हिडसाली किरमडा खाइ जाउँ जाउँ पाता हिडसाली किरमडा खाइ जाउँ जाउँ पाता ए पारी बनैन खा लौ मैले क्या भन्या भण बाजा ए पारी बनैन खा लौ मैले क्या भन्या भण बाजा कैखी भणी क्या हुन्या हो जाउँ पाता ए कुरा मनैन का लौ मैले क्या भन्या भण बाजा ए कुरा मनैन का लौ मैले क्या भन्या भण बाजा थ्याङ्क यू तँलाई कुदेलो चुनेली मखमलका जुप्पा तेरो बाबा दिन्न चुनेली मखमलका जुप्पा तेरो बाबा दिन्न तँलाई राखाली रमुकाई राखाली बगस हालली तालालाई राखाली मखमलका जुप्पा भन्ने त्यति बेलाको अन्तराम दाईको अनुसार 2054 सालमा रेकर्ड गरेको यो गीत हो होइन 54 नम्बर डेट त्यही हो जस्तो लाग्छ रातो रङ्गको जुनेली बनारसको साडी रातो रङ्गको जुनेली बनारसको साडी कान्छीले लाउली त ल्याइदिउँ लायो पिरेलैमा चढी लाई राखनु झमुकाई राखनु चमुकाई राखनु बनारसको साडी लाई राखनु झमुकाई राखनु चमुकाई राखनु बनारसको साडी। सुरुवात तपाईँकै क्षेत्रतिरबाट गरौँ। गायन के हो जस्तो लाग्छ? गायन भनेको एउटा अभिव्यक्ति हो होइन, शब्दको लयको होइन स्वरको माध्यमबाट गरिने एउटा अभिव्यक्ति गायन हो जस्तो लाग्छ। अभिव्यक्तिको रूपमा लिनुहुन्छ। सिर्जना के हो जस्तो लाग्छ? सृजना क्रिएसन के हो त एउटा डिफिकल्ट क्वेसन आयो। क्रिएसन भनेको कुनै वस्तुको कुनै पनि चिजलाई नयाँ रूप दिनु होइन, संयोजनको मार्फतबाट अथवा नयाँ हिसाबले कुनै पनि हिसाबले एउटा फरक रूप दिनु, नयाँ रूप दिनु सिर्जना जस्तो लाग्छ। तपाईँको लागि आफ्नो लागि के हो जस्तो? सिर्जना त जिन्दगीको आधार हो होइन, जिन्दगीलाई अगाडि बढाउने एउटा सिर्जना एउटा तत्त्व हो होइन। सिर्जनाको धेरै परिभाषाहरू हुनसक्छ, जति गरेको हुन्छ। तपाईँ आफ्नो नयाँ कुरामा विश्वास गर्नुहुन्छ। सफलता के हो तपाईँको लागि? ओहो, यो बडा डिफिकल्ट क्वेसन। कहिले जिन्दगीमा यो अचिभै नगरेको कुरो सफलता के हो जस्तो लाग्छ भने अब सफलता ठ्याक्कै मलाई त्यो डेफिनेसन आएन, तर डेफिनेसन भन्दा पनि तपाईँको लागि मेरो लागि सफलता के हो भने तपाईँले चाहेको कुरा होइन इमान्दारीपूर्वक कसैलाई चालजेल नगरी दुःख नदिई होइन सङ्घर्ष गरेर तपाईँले केही कुरालाई त्यसको भ्याल्यु रिसिभ गर्नुहुन्छ, त्यसको भ्याल्यु अचिभ गर्नुहुन्छ भने त्यो सफलता जस्तो लाग्छ। भ्यालुसँग मान्यतासँग तपाईँ सफलतालाई जोड्नुहुन्छ। सङ्घर्षको प्रसङ्ग उठिहाल्यो, सङ्घर्ष के हो जस्तो लाग्छ? सङ्घर्ष एउटा प्रक्रिया हो, निरन्तर चलिरहने होइन। यसमा सङ्घर्षमा कठिनाइ भन्ने जो शब्द छ त्यो सङ्घर्षभित्र अन्तर्निहित हुन्छ र यो कठिनाइको सिलसिला सङ्घर्ष हो। सङ्घर्ष सफलताको आधार हो। सफलताको आधार सङ्घर्ष। सपना हरेकको जीवनसँग जोडिएको पाटो, हरेकले रुचाइने क्षेत्र। सपना के हो तपाईँको लागि? सपना एउटा आधार हो होइन, जीवन जिउने एउटा आधार हो। किनभने जस्तो तपाईँ हुनुहुन्छ, तपाईँको त्यो एउटा ड्रिम छ, म के गर्छु के भन्छु, यो मेरो गोल एम्बिसन छ भन्ने, त्यस्तै हाम्रो पनि एउटा छ त्यो सपना, के गरौँला, कि यो गरौँला, त्यो गरौँला, यो बनाउला भन्ने होइन। त्यो एउटा जीवनको एउटा आधार हो जस्तो लाग्छ मलाई सपना। जीवनको आधारकै रूपमा सपनालाई पनि बुझ्नुहुन्छ। ओके, लजिकल जवाफहरूका लागि तपाईँलाई थ्याङ्क यू। घुम्ती मरेल महरे तिमी जित्यौ पिरातीको खेल, चङ्गा जस्तै धागोबाट छुट्टिएर गयो, आखिर तिमी हाँसी हाँसी पराइकी भयो। घुम्ती मरेल महरे तिमी जित्यौ पिरातीको खेल, महरे तिमी जित्यौ पिरातीको खेल। नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहनुभएका तपाईँहरूलाई आजको कार्यक्रममा पनि मैले फेरि पनि स्वागत गर्न चाहे। म पदमराज जोशी, प्रविधिमा हुनुहुन्छ आरडीजी र अरुणजी। तपाईँहरूसँग आजको दिनमा पनि हामी 8:30 देखि 9:30 बिचको लगभग 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै
लाइभ हुनेछौँ। प्रभात विमर्शकको कुराकानी गर्दाखेरिमा हामी तपाईँको बिहानीसँग हप्ताको हरेक दिन शुक्रबार बाहेक यही समयमा जोडिँदै आएका छौँ। फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग हामी कुराकानी गरिरहेका हुन्छौँ। पछिल्लो समय हामी कलाकारहरूसँग कुराकानी गरिरहेका छौँ, सङ्गीत क्षेत्रमा काम गरिरहेका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ, गायकहरूसँग कुराकानी गरिरहेका छौँ। यावत हामीले पहिले एउटा किसिमले रुचि राखेर हेरिरहेका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। उहाँको व्यक्तित्वको विषयमा जान्ने प्रयास गरिरहेका छौँ। केही रमाइला कुराकानीहरू, केही अर्थपूर्ण कुराकानीहरू र केही सन्देशमूलक कुराकानीहरू हामी गरिरहेका हुन्छौँ। आजको कार्यक्रमलाई पनि तपाईँहरूले त्यही रूपले बुझ्नुपर्ने हुन्छ। आज यति कुराकानी गरिसकेपछि अतिथि को हुनुहुन्छ त भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। आजका हाम्रा अतिथिको विषयमा जानकारी गराउनुभन्दा पहिला तपाईँहरूलाई एउटा अनुरोध गर्छु। फेसबुक लाइभ हेरिरहनु भएको छ भने तपाईँले बढीभन्दा बढी तपाईँहरूका साथीहरूसँग आजको कार्यक्रम पनि सेयर गरेर पक्कै पनि सहयोग गर्नुहुनेछ। र सँगसँगै हामीले कार्यक्रमको दौरानमा विमर्श गरिरहँदा तपाईँलाई कुनै जिज्ञासा प्रश्न उठ्यो भने त्यसलाई सभ्य भव्य बुझिने भाषामा कमेन्टमा राख्न सक्नुहुन्छ। त्यसलाई पनि हामी पक्कै पनि विमर्शको पाटो बनाउने नै छौँ। एउटा यति अनुरोध गरिसकेपछि आजका हाम्रा अतिथिको विषयमा तपाईँलाई जानकारी गराउँछु। तपाईँले धेरै रुचाइरहनुभएका व्यक्तित्व आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुनेछ। तपाईँले सुन्नुभएका गीतहरू आज उहाँले कसरी चाहिँ ती गीतहरूसँग पुग्नुभयो यो विषयमा हामी बुझ्ने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुनेछ गायक नवराज कलौनी। उहाँ सङ्गीत पनि भर्नुहुन्छ गीतहरूमा, सर्जक हुनुहुन्छ, आफै लेख्नु पनि हुन्छ गीतहरू। र तपाईँले धेरै पहिलादेखि एउटा किसिमले उहाँलाई रुचाइरहनु भएको स्थितिमा उहाँ यो क्षेत्रतिर कुन तवरले चाहिँ प्रवेश गर्नुभयो त यावत कुराकानीहरू आजको कार्यक्रममा हुनेछन्। ढिला नगरिकन उहाँलाई मैले कार्यक्रममा स्वागत गर्न चाहे। नवराज सर, स्वागत छ कार्यक्रममा। नमस्कार। धन्यवाद। नमस्कार। दिनेश एफएमको यस कार्यक्रम हेर्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई मेरो नमस्कार। आराम हुनुहुन्छ? ठिक छ, तपाईँलाई ठिक छ? एकदम ठिक छ। अहिले अब सुरुवात व्यक्ति विशेष कार्यक्रममा हुनाले तपाईँको व्यक्तित्वबाटै बुझ्न चाहे मैले कि सङ्गीत क्षेत्रतिर हुनुहुन्छ, एउटा सफलताको मुकाममा हुनुहुन्छ, एउटा सबैले रुचाइरहेको स्थिति छ, गीतहरू पनि एकदम बजारमा भाइरल छ। यति भइरहँदाखेरिमा एउटा आम मान्छेहरूलाई जान्ने चाह हुन्छ कि कहिलेदेखि चाहिँ उहाँको साङ्गीतिक यात्रा जोड्ने सुरु भएको होला भनेर। त्यो मलाई पनि छ। त्यो हुनाले मैले सुरुवात यहीबाट गरेँ कि तपाईँको साङ्गीतिक यात्रा कहिलेदेखि सुरु भयो औपचारिक रूपमा? औपचारिक रूपमा मेरो साङ्गीतिक यात्रा सुरु भएको 4-5 वर्ष जति भयो। अब इन्फर्मली चाहिँ 69 सालदेखि मैले सङ्गीतको क्लासहरू जोइन गरेको थिएँ होइन। र 72 साल 73 सालमा मात्रै मैले गीत रेकर्ड गरेँ। त्यस पछाडि अब क्रमशः 4-5 वर्षको दौरानमा जो यहाँहरू समक्ष छु थुप्रै गीतहरू लिएर आएको छु। पहिलो गीत के थियो तपाईँको? मैले रेकर्ड गरेको पहिलो गीत थियो मन ढुङ्गो भन्ने थियो होइन। त्यो एउटा सेन्टिमेन्टल गीत थियो। त्यो हामीले यहीँ धनगढीमा सुटिङ गरेका थियौँ। त्यस पछाडिको अब बेहुली सिपाही छ भन्ने गीत चाहिँ चर्चित भएको गीत थियो। एकदम चर्चित भएको गीत पनि थियो। त्यस्तो अब जस्तो तपाईँको पहिलेदेखि सङ्गीत क्षेत्रतिरै लाग्ने, सङ्गीतमै आफ्नो भविष्य बनाउने भन्ने सपना थियो या? हजुर। यो अब सानैदेखि पहिलेदेखि नै अब यो मेरो एउटा एम्बिसन नै थियो होइन, एउटा टार्गेट गोल थियो होइन। के सङ्गीत गर्छु भन्ने नै थियो। अब सुरुमा वातावरण मिलेको थिएन होइन। म पहिले जब पनि गर्थेँ, म जब गर्थेँ। त्यो जब मैले रिजाइन गरेँ सङ्गीतकै लागि भनेर। त्यो जब सब छोडेर म्युजिक सिक्न गएर अब यता एकाडेमिकली फेरि एमए गरेको मान्छे फेरि होइन, यतापट्टि सबै छोडेर गीत सङ्गीतको माया मोहले यसै परिधिभित्र छु। जब चाहिँ के थियो? म पहिले अपाङ्ग बाल अस्पतालमा थिएँ। अब डिसेबिलिटी म्यानेजमेन्टमा काम गर्थेँ। त्यता मेरो स्थायी जागिर नै थियो। स्थायी जागिर नै छोडेर सङ्गीत क्षेत्रतिर भयो। एउटा जस्तो अब थोरै यति कुराकानी भइसकेपछि अझ मैले विगतमा जान चाहेँ। तपाईँको स्कुलिङ हुर्काइ पढाइ चाहिँ कता कसरी भयो? मेरो स्कुलिङको कुरा गर्दा मैले 8 क्लाससम्म त्यति बेला यता हाम्रो कञ्चनपुर महेन्द्रनगर श्री जेसिस अहिले उच्च मावि छ उताबाट पास गरेँ। र त्यस पछाडि 9-10 मैले एसएलसी मेरो बैजनाथ स्कुल छ हाम्रो उच्च माध्यमिक विद्यालय महेन्द्रनगर बजार परिसरमै छ। र त्यस पछाडि बाल जागृतिबाट इन्टर गरेर त्यति बेलाको सिद्धनाथ बम्बई क्याम्पसबाट ब्याचलर र टियुबाट मैले मास्टर्स गरेँ किर्तिपुरबाट। अहिले त पुरै एउटा किसिमको फोकस सङ्गीत क्षेत्रतिरमै छ, यसमै लागिरहनु भएको छ। जस्तो एउटा पहिला एउटा अपेक्षा हुन्छ कि केही यात्राहरू गरिरहँदाखेरिमा सङ्गीत क्षेत्रतिर त अझै एउटा किसिमको बढी नै एउटा चुनौतीहरू बढी नै फेस गर्नुपर्ने त्यो किसिमको देख्न सकिन्छ। तपाईँलाई यति छिट्टै एउटा 4-5 वर्ष भने त्यति लामो पिरियडको रूपमा हेरिँदैन, एउटा सफल धेरै गीतहरू तपाईँको यति राम्रो रिस्पोन्स आइरहेको गीतहरू छन्। के लाग्थ्यो तपाईँलाई पहिला सङ्गीत क्षेत्रमा अब सिकाइ भइरहँदाखेरिमा त त्यो क्षेत्र केही नभए नि थोर बहुत भए नि बुझ्न सकिन्छ। म यति छिट्टै मेरो गीतहरू यति राम्रो
तरिकाले दर्शकहरूले रुचाइदेलान्, दर्शकहरूले माया गर्लान्, मेरो यति खोजी होला भन्ने तपाईँलाई आफूलाई लागेको थियो? सुरुमा मलाई चाहिँ विश्वास थियो इन्डिभिजुअली म गर्न सक्छु भन्ने, मलाई चाहिँ विश्वास भएकै कारणले मैले सबै कुरा छोडेर मलाई चाहिँ आत्मविश्वास थियो होइन। अब सबैलाई आत्मविश्वास हुनुपर्छ होइन। त्यो अब दर्शक श्रोताले कति के गर्न सक्छन्, आफूले कस्तो चिज दिन सकिन्छ त्यो अलग कुरा भयो, तर आत्मविश्वास भएको कारणले गर्दाखेरि यो सबै कुरा छोडेर गीत सङ्गीततिर लागि, सिकेरै लागि होइन। र सक्दो राम्रो जे होस् अब दिने, अब दर्शक श्रोताले मन पराउने माया गर्ने खालका सिर्जनाहरू दिइयो र माया पाइयो भनौँ। हजुरसँग त आफैले मात्रै आवाज भरेको साङ्गीतिक कोसेलीहरू कति जति छ? आवाज भरेको तपाईँको एक दर्जन हुँदैछ हजुर। फेरि अरू सङ्गीत भर्ने त लेख्ने कुराहरू छँदैछ, धेरै राम्रो गीतहरू पनि भयो। अनि एउटा किसिमको जस्तो सामान्य आम प्रतिक्रियाहरूको सवालमा, किनकि तपाईँको जन्म पश्चिममै भयो होइन, पश्चिमबाट हुर्किएर फेरि अब देउडाको भूमि होइन, देउडामा पनि तपाईँको हाम्रो भाषाको गीतहरू पनि केही गाउनु भएको छ, सँगसँगै एउटा क्लासिकल सङ्गहरूतिर पनि तपाईँको त्यो किसिमको ढल्काइ देख्न सकिन्छ। यो बिचमा कस्तो छ यो एउटा औपचारिक पढाइले तपाईँले यसलाई पक्कै पनि केही सहज गरेको होला, पश्चिमको मान्छेले फेरि त्यो लवजलाई त्यसमा सिकाइ गरिरहँदाखेरिमा कस्तो किसिमको अनुभूति हुँदो रहेछ, फरक चाहिँ के हुँदो रहेछ? अब यो यस्तो छ, अब हाम्रो देउडा हाम्रो मौलिकतासँग जोडिएको कुरा भयो होइन। अब यसबाट हामी पर सर्न सक्दैनौँ, हाम्रो रगतमै देउडा छ होइन। र अब देउडा मात्रै गरेर पनि सम्भव हुँदैन होइन। र अब क्लासिकल मेरो आफ्नो एम्बिसन चाहिँ, मेरो प्यासन चाहिँ अब यता आधुनिक क्लासिकलतिर नै बढी थियो मेरो सुरुमा चाहिँ होइन। र बिस्तारै अब यो देउडाको रस पनि छिर्यो। अब त्यो एउटा यो लोक एउटा जेनरा छ होइन, र क्लासिकल अब एउटा अर्को जेनरा छ, यसको आफ्नै विशेषता महत्त्व छ, र क्लासिकलको आफ्नै छ होइन। अब त्यसरी अब यसलाई दुईवटा फरक पाटो चाहिँ हो, र सङ्गीतभित्र एकै पाटोको रूपमा चाहिँ लिन्छु मैले, विधागत रूपमा चाहिँ फरक छ हजुर। तर एउटा हिसाबले जुन किसिमको मेहनत चाहिन्छ दुईटैमा चाहिन्छ। उतापट्टि पनि अब तपाईँको चाहिँ सबै गलाले लोकगीतलाई पनि न्याय गर्न सक्दैन होइन, अनि सबै गलाले क्लासिकल अथवा आधुनिक गीतलाई पनि के अरे न्याय गर्न सक्दैन होइन। अब त्यसको लागि चाहिँ अब डिफ्रेन्ट टाइपको त्यो टेक्स्चर चाहिन्छ। सुरुवातको गीत पनि तपाईँको थोरै डिफ्रेन्ट टाइपकै भयो होइन, लोक पप टाइपले हामीले गरेको त्यो हुनाले थोरै त्यसको इतिहास बुझ्न मन लाग्यो, किनकि पहिलो सिर्जना जसलाई पनि खुब प्यारो हुन्छ भन्छन् होइन, एउटा किसिमको धेरै हदसम्म एउटा त्यो सपनाहरू पनि पुरा हुने स्थिति, अनि एउटा किसिमले धेरै समयदेखि पर्खाइ भएर त्यो हुँदाखेरिमा विभिन्न घटनाक्रमहरू जोडिन्छन् जस्तो लाग्छ, र यो सुन्नमा आउँछ पनि। थोरै तपाईँको चाहिँ पहिलो गीत रेकर्ड गर्दाखेरिमा कस्तो किसिमको घटनाक्रमहरू जोडिएका थिए, कसरी चाहिँ त्यो बेलाको अनुभूतिलाई अहिले यसो सम्झिनु पर्नुभयो भने कसरी सम्झिनुहुन्छ? मेरो पहिलो गीत चाहिँ मन ढुङ्गो भन्ने मैले रेकर्ड गरेर जाने बेला त्यो आधुनिक गीत थियो होइन। अब यहाँ सबै दर्शक श्रोतालाई म भन्न चाहन्छु, त्यति बेला म स्टुडियोमा गएँ, एरेन्ज गीत गराएँ, स्टुडियोमा गएँ, त्यति बेला मैले म्युजिक सिकेको थिएन। अनि मैले सिधै स्टुडियोमा गएर गाउन थालेँ होइन। गाउन थालिसकेपछि धेरै ठाउँमा टाइमिङहरू चिप्लिने होइन, सुरै नलाग्ने, त्यो रेन्ज नै नपुग्ने, आफैले कम्पोज गरेको गीत पनि क्या, त्यो एउटा सुरमा गरियो होइन। तर त्यहाँ अब स्पेसिकल न्याय दिने बेला चाहिँ गाह्रो भयो। त्यस पछाडि मैले त्यो गीत त्यतै खन्काएँ। त्यस पछाडि म यतापट्टि इन्स्टिट्युसन जोइन गर्न गएँ। त्यो गीत तपाईँले गाउने भनेर पहिल्यै सोच्नु भएको तर रोक्नु भयो स्टुडियो गएर गाउन नसकेर। फेरि म यतापट्टि आएर फेरि म्युजिक जोइन गरेँ, अनि त्यसको 2 वर्ष पछाडि मात्र बल्ल मैले त्यो गीत रेकर्ड गरेँ, मन ढुङ्गो भन्ने। प्यासन भन्ने कुरा के हो भन्ने कुरा त्यसबाट नि तपाईँ आफूलाई चाहिँ जस्तो हुन्छ, अब तपाईँले 1 दर्जन गीतहरू गाइरहँदाखेरिमा कुनै न कुनै गीतबाट स्वाट्टै उठिने स्थिति पछि साङ्गीतिक क्षेत्र छ नै यस्तै होइन। एउटा राम्रो तरिकाको त्यो किसिमको हुन्छ, हरेक किसिमले सर्जकलाई हरेक आफ्नो सिर्जनाहरू राम्रै होला नि, त्यो चल्नु नचल्नु एउटा अलग कुरा पनि होला। तर पनि श्रोता दर्शकहरूले कुनै एउटा गीत मात्रै मन पराइदियो भने पनि स्थापित हुन त्यति धेरै गाह्रो पनि छैन, तर जित्नलाई मन त्यतिकै गाह्रो पनि छ जस्तो लाग्छ भने तपाईँ आफूलाई चाहिँ यत्रो साङ्गीतिक कोसेलीहरू अब बजारमा ल्याइरहँदा आफैलाई पनि यो गीतले चाहिँ मलाई स्थापित गर्यो भन्ने लाग्यो चाहिँ कुन गीत छ? यो फेरि कस्तो भइदियो भने दर्शक श्रोताको माया यस्तो पाइए, हेर्नुहोस् गरेको अब अधिकांश कामहरू माया पाइहाल्छ। ठ्याक्कै ल यही गीत मात्रै भने बेहुली सिपाही हामीले गऱ्यौँ सुरुमा, त्यतिकै माया पायो। बनारसको साडी गऱ्यौँ, त्यतिकै माया पायो होइन। अब चक्करी भन्ने यता फनी गीत गरेको थियो, त्यसले पनि माया पायो होइन। त्यस पछाडि अब भगवान्को कृपा, अब सबै हजुरहरूको माया आशीर्वाद, दर्शक श्रोताहरूको मायाले गर्दाखेरि पछिल्लो समयमा घुम्तीमा रेल त अब त्यस्तो राम्रो त्यो गयो होइन त्यो गीत।
अब नेपाल वाइड चाहिँ अब नेसनली चाहिँ मलाई घुम्तीमा रेलले बढी स्थापित गराउन सहयोग गर्यो भने पश्चिमतिर चाहिँ अब जस्तो जौपातको रिमेक हाम्रो आदरणीय पुजराज भट्टराईको गीतलाई हामीले रिमेक गरेका थियौँ जौपात त्यसले अनि बेहुलो सिपाही अनि बनारसको साडी सबै गीतहरूले चाहिँ जस एक एक प्रकारको त्यो पुस्तक बनारसको साडी अब मैले तपाईँले हुन त पहिला पनि एउटा किसिमको हेरिरहेको थिएँ बनारसको साडी म व्यक्तिगत रूपमा कुराकानी गर्दाखेरि बनारसको साडी सुनिसकेपछि मैले झन् खोज्न मन लाग्थ्यो कि त्यसैले मैले यो प्रसङ्ग जोड्न चाहेको थिएँ त्यसले अब त्यो बनारसको साडी यावत कुराकानी किनकि त्यसले हाम्रो फेरि पश्चिमको धेरै कुराहरूलाई पनि जोडेको छ किनकि बनारस पूर्वले जति खोज्छ त्योको तुलनामा धेरै बढी चाहिँ हामीलाई यहाँ पश्चिमलाई महत्त्व छ त्यसले किनकि त्यो विगतसँग जोडिएको भावनाले तपाईँ यो गीतको प्रसङ्गमा थोरै मैले अझ बढी चर्चा गर्न चाहेँ यो बनाएको क्रम यसमा तपाईँले आफूले यो लाई बजारमा ल्याउने सोच्दाखेरिको थोरै यी घटनाक्रमहरूसँग मैले जोडिन चाहेँ बुझ्न चाहेँ गीत मलाई एकदम मन पर्यो हुनाले घटनाक्रम पनि सुन्न चाहेँ यो खासमा हाम्रो अन्तराम विष्ट दाइको पुरानो गीत हो यो तोलाई कुदेलो चुनेली मखमलका जुप्पा तेरो बाबा दिन्न चुनेली मखमलका जुप्पा तेरो बाबा दिन्न तलाई राखाली रमुकाई राखाली बगस हालली तालालाई राखाली मखमलका जुप्पा भन्ने त्यति बेलाको अन्तराम दाइको अनुसार 2054 सालमा रेकर्ड गरेको यो गीत हो होइन 54 नम्बर डेट त्यही हो जस्तो लाग्छ अनि त्यति बेला यो टिपिकल यो प्याटर्नमा थियो होइन अब यसलाई हामीले अलि रिमेक अलि फ्युजन गरेर अलि नयाँ तरिकाले मोडर्न दर्शक श्रोताहरूमा यसको मौलिकतालाई पनि नमासिने गरेर अनि त्यसरी प्रेजेन्ट गऱ्यौँ अनि यो गीतको मेलोडी नै मलाई एकदम मन पर्यो भाव भने होइन अनि त्यसपछि अब बनारसको साडी भनेर यसलाई हामीले परिमार्जन गरेर अनि त्यसरी पस्क्यौँ होइन र जस मजा आयो कि काम गर्दाखेरि त्यसै एरेन्जमेन्ट पनि त्यसरी नै अलि फरक तरिकाले गऱ्यौँ र त्यसको कम्पोजिसनलाई पनि अलि चेन्ज गऱ्यौँ दुईवटा पार्ट बनायौँ जस मजा आयो यसरी राम्रो तरिकाले बजारमा भयो थोरै अझ यसको एउटा मलाई किनकि श्रोता दर्शकहरूलाई पनि सायद यो खुब मनपर्छ जस्तो मलाई पनि लाग्छ किनकि यसमा पुरानो एउटा लवज पनि छ जो अहिले नयाँ पुस्ताले खोजिरहेको लवज छ त्यो दुइटै मिक्स भयो हुनाले थोरै अझ यसमा थोरै गुनगुनाउन मिल्छ मैले अघि नै त त्यो पुरानो अहिले कस्तो छ भने रातो रङ्गको जुनेली बनारसको साडी रातो रङ्गको जुनेली बनारसको साडी कान्छीले लाउली त ल्याइदिउँ लायो पिरेलैमा चढी लाइराखनु झमुकाइराखनु चमुकाइराखनु बनारसको साडी लाइराखनु झमुकाइराखनु चमुकाइराखनु बनारसको साडी थ्याङ्क यू सो तपाईँको जस्तो साङ्गीतिक क्षेत्रतिर तपाईँले यो कुराकानी गरिरहँदाखेरि मलाई एउटा किसिमको कस्तो लाग्यो भने यसको लागि धेरै साधना चाहिन्छ अनि एउटा किसिमको प्यासन म गर्छु भनेपछि गर्छु अगाडि बढ्छु भनेर सायद हुनसक्छ धेरै कुराहरू त्याग गर्नुपर्ने परिस्थिति हुनसक्छ त्यसमा तपाईँहरूले पनि गर्नुभयो यो किसिमको यस्तरी एउटा प्यासन आउनमा केले चाहिँ भूमिका खेल्दो रहेछ मलाई अब यो पनि जान्न मन लाग्यो किनकि कोही कसैले व्यक्तिलाई एउटा प्रेरणाको स्रोत मानेर हुन्छ कसैले केही घटनाक्रमहरूलाई तपाईँको चाहिँ के छ यो बडा भेग क्वेसन आयो मेरो लागि चाहिँ त्यो चाहिँ अब कस्तो भइदियो भन्दा म सानैदेखि होइन त्यो गुनगुनाउँथेँ क्या म त्यो पहिलेदेखि नै गुनगुनाउँथेँ अनि स्कुलमा पढ्ने बेला गाउने होइन क्लासहरूमा गाउने अनि यता कतै प्रोग्राम पायो भने त्यहाँ गएर गाइहाल्ने होइन अनि गर्दा गर्दै अब म त दिनभरि गाइरहने क्या अब त्यो होइन गाएको गाई मात्र गर्ने स्कुलमा गाइरहने जहाँ पनि गाइरहने बाटोमा गाइरहने होइन अब यो मसँगै जोडिएको थियो सङ्गीत जस्तो लाग्थ्यो अनि यसरी नै अब यो यसरी नै घटनाक्रम चल्दै गयो अब ठ्याक्कै व्यक्तिगत रूपमा म कसैसँग त्यसरी इन्सपायर छन् अब रोल मोडलहरू त जस्तो हाम्रो शिव परियार दाइका गीतहरू मैले पढी सुन्ने होइन जस्तो प्रमोद दाइका गीतहरू पुरानो हाम्रो होइन राजेश पाल दाइका गीतहरू अथवा रामकृष्ण दाइका गीतहरू अथवा होइन यतापट्टि हाम्रो सोनु निगमको गीतहरू कैलाश खेरको गीतहरू होइन आतिफ असलमका गीतहरू अब सुन्ने अब त्यहाँबाट त्यसरी पनि सिकिन्थ्यो होइन तर यतापट्टि चाहिँ त्यो पहिलेदेखि नै त्यो आई डोन्ट नो त्यसरी गाइरहन्थेँ कि म पारिवारिक रूपमा कोही त्यस्तो साङ्गीतिक क्षेत्रतिर या कोही त्यस्तो गरिरहेको मान्छेहरू सङ्गीतमा कोही अब पहिलाको त हाम्रो फेरि पश्चिमतिर कस्तो भने औपचारिक रूपमै सङ्गीतमा नभए पनि एउटा किसिमको मेला पर्वहरूमा त्यो गरिने पर्वहरूमा गाइने गीतहरूले पनि सङ्गीतमा कतै न कतै हरेकको परिवारमा केही न केही रस हुन्छ कि जस्तो लाग्छ कि त्यो हुनाले तपाईँको त्यस्तो केही थियो यो राम्रो क्वेसन जोड्नुभयो यो हाम्रो ठ्याक्क हजुरआमा हुनुहुन्छ नि हजुरआमा साँझ अब हामी पहिला सानो छने बेला हजुरआमासँग सुत्थ्यौँ होइन हजुर अब सानै घर हुन्थ्यो त्यति बेला एउटै त्यो माटोको घर हुन्थ्यो होइन
छेउछाउमै सुत्ने बेला अनि हजुरआमाले त्यो गुनगुनाउनु हुन्थ्यो क्या साँझ क्या त्यो एउटा फागहरू होइन गाउने अनि मेरो मम्मीले पनि गाउने होइन बुवाले पनि होलीको गीतहरू गाउने अब यो त्यसरी त्यो वातावरणले म अनकन्सियसली गाइडेड भएको हुनसक्छु भएकै हो त्यो भन्नुपर्छ होइन त्यो छाप म परेको हो जस्तो लाग्छ मलाई। त्यो त फेरि कस्तो पनि भने अब मेला पर्वहरू हाम्रोतिर अझ बढी नै बनाइने हुनाले त्यसमा फेरि एउटा किसिमको पुरातन प्याटर्नहरू त्यसमा एउटा रहेर गाउने हुनाले ऊ सेलिब्रिटी जस्तो हुन्छ नि त गाउँघरमै पनि जो त्यो जसलाई त्यो आउँछ त्यो सेलिब्रिटी भइहाल्यो त्यो किसिमको धेरै रुचाइने स्थिति हुन्छ सायद यसले काम गर्छ कि जस्तो लाग्छ हाम्रो पश्चिमतिरको हुनामा। जस्तो अब थोरै अब एउटा किसिमको इन्डस्ट्रीको विषयमा पनि हामी बिस्तारै प्रवेश गरौँ होला। अहिलेको समयमा एउटा भनौँ पश्चिमको भाषालाई अहिले पूर्वसम्म भनौँ न पूर्वका मान्छेहरूले पनि रुचाउने किसिमको स्थिति तपाईँहरूले निर्माण गर्दै हुनुहुन्छ त्यो गीतहरूलाई थोरै परिमार्जन गरेर त्यो गरिरहँदा यो गरिरहँदाखेरिमा तपाईँ आफूहरूलाई कस्तो अनुभूति हुन्छ मैले यो थोरै बुझ्न चाहेँ किनकि एउटा पुस्तामा परिमार्जन हरेकले खोज्छ र त्यही परिमार्जन कसमा कति इफोर्ट लाग्यो र त्यो कतासम्म पुग्यो भन्ने कुरा त्यो पुस्ताले गरिरहेको मेहनतमा भर पर्छ। तपाईँहरूले आफूले यो सवालमा मेहनत गरिरहँदाखेरिमा कस्तो अनुभूति हुन्छ? हामीले पछिल्लो समयमा धेरै गीतहरूमा एक्सपेरिमेन्ट गरेँ यो होइन थुप्रै जस्तो मेरो आफ्नो गीतहरू मैले अर्को लागि लिरिक्स गरेको गीतहरू होइन र त्यो गीतहरूमा हामीले गर्दाखेरि व्यापक सफलता नै भएको जस्तो घुम्तीमा रेलमै हामीले अब त्यो आधुनिक गीतमा पनि अब त्यो यताको लवज राखेको छ होइन अनि त्यसरी गर्दाखेरि अब दुईवटा कुरा हुन्छ एउटा त त्यो काममा एउटा न्युनेस आयो होइन त्यो कामले एउटा नयाँपन पायो अर्को कुरो के हुन्छ भने हाम्रो जो आइडेन्टिटी हो हाम्रो कल्चरल आइडेन्टिटीलाई पनि सँगसँगै त्यहाँ पुगाउनु पाउँदाखेरि एउटा आफूलाई गर्व हुने र राम्रो लाग्ने एउटा डिस्टिङ्ग्विस जेनरा बनाएको जस्तो होइन त्यसरी त्यो आफूलाई पनि खुसी त एउटा प्राप्त हुन्छ नै र सँगसँगै त्यो सिर्जनाले पनि एउटा नयाँपन पाउँछ क्या त्यस्तो जोस खुसी एउटा खुसी हामी गरिरहेछौँ यो हुन्छ भन्ने चाहिँ एउटा किसिमको तपाईँहरूमा विश्वास छ त्यही हिसाबले मिहिनेत गरिरहनु भएको छ। थोरै अझ व्यक्तित्वमै जोडिन चाहे यस इन्डस्ट्रीको विषयमा धेरै कुराकानी गर्न मन छ अझ हामीसँग थोरै टाइम भएकै हुनाले मैले व्यक्तित्वको सवाल जोड्दाखेरिमा जस्तो जागिर भने धेरै सिक्कुड मानिन्छ नि होइन हाम्रो फेरि यसमा हामीले खोजिराख्नुपर्छ बचाइराख्नुपर्छ एउटा जीवनको पर्यन्तसम्म काम लाग्छ भन्ने त्यो किसिमको हुन्थ्यो। तपाईँले जागिर छोडेर अब साङ्गीतिक क्षेत्रतिर प्रवेश गर्छु भन्दाखेरिमा पारिवारिक रेस्पोन्स चाहिँ कस्तो थियो? अब फेरि जोडिहालौँ पहिला म टिचर पनि हो फेरि बोर्डिङ स्कुल पनि पढाएँ मैले होइन त्यस पछाडि फेरि उत्तरपट्टि बाङ्गो बाल अस्पतालमा जागिर जोइन गरेँ र त्यस पछाडि अब मैले त्यो सङ्गीत सिक्ने अवसर पाएको थिएन गीत रेकर्ड गर्ने अवसर पाएको थिएन किनभने हाम्रो यतातिर त्यस्तो माहौल पनि थिएन होइन सुदूरपश्चिमतिर त्यो माहौल पनि थिएन। अब काठमाडौँ गएर सिक्नुपर्छ सिकेरै गर्नुपर्छ भन्ने थियो। अब ठ्याक्कै यता ब्याचलर सकिसके पछाडि अब काठमाडौँ जाने अब पहिले पारिवारिक अवस्था पनि थिएन पारिवारिक अवस्थाले पनि नभ्याउने भावनाले काठमाडौँ जानु पाइएको थिएन। अब 1-2 वर्ष आफूले काम गरेको अलिअलि सङ्कलन भएको थियो रकम होइन अनि त्यस पछाडि त्यो लगेर म काठमाडौँ मास्टर्स पनि गर्छु र म्युजिक पनि सिक्छु भनेर अनि त्यसरी गइयो काठमाडौँ होइन र त्यसरी म्युजिक जोइन गरियो र यसरी अगाडि बढियो भनौँ। परिवारको रेस्पोन्स तपाईँले यो म छुट्याएँ परिवारको रेस्पोन्समा चाहिँ कसैले पनि केही पनि भनेन मलाई एउटा विश्वास उहाँहरूमा थियो किनभने म पहिलेदेखि नै अब जस्तो मेला महोत्सवहरूमा गइरहने होइन अनि जहाँ कार्यक्रम पायो त्यहाँ म त्यो पहिला कस्तो हुन्थ्यो त्यो रिलवाला चक्का हुन्थ्यो होइन क्यासेट त्यो खल्तीमा बोकेर कहीँ स्कुलको वार्षिक उत्सव छ कि केही वेलकम फेयरवेल केही छ कि होइन स्कुल साइडमा बस्यो दाइ पाइन्छ कि नाम लेखायो होइन अनि त्यो एक्टिभिटी देखिरहनु हुन्थ्यो नि त अनि घरमा पनि गाए गर्ने होइन त्यो देखिरहेको हुनाले अब यसलाई गाउनै मन छ भन्ने हिसाबले घरको कसैले पनि मलाई त्यसरी डिमोटिभेट गरेन म आफै गएँ आफैले त्यो सिकेँ होइन घरबाट मलाई यो लाइनमा नलाग भन्ने खालको त्यसो कहिले कसैले पनि आएन कि बरु सपोर्ट भयो होइन सकेको सपोर्ट गर्नुभयो घरबाट त्यसरी चाहिँ एउटा सपोर्टिभ नै थियो सायद त्यसमा मलाई लागेको चाहिँ दुईवटा कारण हुनसक्छ एउटा प्यासन देखियो धेरै कुरा अर्को कुरा चाहिँ अब एउटा सम्भावना पनि छ त्यो तरिकाले अगाडि बढ्न सक्छ भने सायद यो हुनसक्छ। अब एउटा छोटो ब्रेकतर्फ जोड्यौँ त्यसपछि हामी विमर्शमा फर्कौँला। आदरणीय श्रोता दर्शकबिन हामी आजको दिनमा कुराकानी गरिरहेका छौँ गायक सर्जक नवराज कलौनीसँग। हामी उहाँसँगको एउटा व्यक्तित्वमा केन्द्रित रहेर गरिएको कुराकानी त हामीले धेर थोर गऱ्यौँ नै अबको समयमा थोरै इन्डस्ट्रीसँग जोडिएर र अन्य यावत कुराकानीहरू गर्नेछौँ। अहिलेको समयमा एउटा छोटो कमर्सियल ब्रेकतर्फ जोडिन्छौँ त्यसपछि फेरि आउने नै छौँ सुन्दै गर्नुहोस् दिनेश एफएम। यही माटोमा सुवास छ खजाना यही माटोमा अमूल्य मुस्कान छाउँछ पसिनाको साटोमा आधुनिक कृषि गर्न ढुवानीमा अब परिवारमा खुसी छाउँछ आय स्रोतमा सब समृद्धिको रहस्य हो महिन्द्राको ट्र्याक्टर
आधुनिक कृषिमा क्रान्ति ल्याउँदै सर्वसाधारणलाई आत्मनिर्भर बनाउँदै तराई पहाड हिमालमा ढुवानीको माध्यम बन्दै महिन्द्रा ट्र्याक्टर अब 6 वर्षको वारेन्टीका साथ। अब हरेक महिन्द्रा ट्र्याक्टरको खरिदमा पाउनुहोस् रु 5 लाखको दुर्घटना बिमा, रोटोभेटरमा 50% छुट वा एलइडी टिभी मध्ये 1 र साथै बम्पर उपहारमा पाउनुहोस् मोटरसाइकल जित्ने मौका। यो योजना सीमित अवधिको लागि लागू गरिएको छ। महिन्द्रा, साथ दमदार, समृद्धि अपार। सम्पर्क अप्सन नेपाल धनगढी कैलाली 099 41 82 21। अप्सन नेपाल प्राली शाखा भाँसी 2 महेन्द्रनगर कञ्चनपुर 099 418 221 98 68 88 70 78। बेलौरी कञ्चनपुर धनगढी रोड 099 580 036। नयाँ रहर नयाँ अफर, बडा दशैंको बडा अफर। कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली अफर, लकी ड्र विथ बिग प्राइज, 50% एक्सचेन्ज अफर। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा रातोपुल 2 धनगढी। फोन नम्बर 091 523 604। सारथी अस्पताल प्राली धनगढी कैलाली। यही असोज 16 गतेदेखि असोज 30 गतेसम्म विजयादशमीको उपलक्ष्यमा ओपिडी सेवा निशुल्क रहने बेहोरा सम्पूर्णमा जानकारी गराइन्छ। साथै दमका बिरामीहरूको पिएफटी जाँच निशुल्क गरिने र एउटा मेसिन निशुल्क उपलब्ध गराइने बेहोरा जानकारी गराइन्छ। हाम्रा सेवाहरू इमर्जेन्सी सेवा 24 घण्टा, ओपिडी सेवा, हेमाटोलोजी डाक्टरद्वारा सिकल सेलको ओपिडी प्रत्येक महिनाको चौथो शनिबार, हाड जोर्नी र नसा प्रत्येक दिन, स्त्री तथा प्रसुति ओपिडी प्रत्येक दिन, बाल रोग विशेषज्ञ प्रत्येक दिन, कन्सल्टेन्ट फिजिसियन ओपिडी प्रत्येक दिन, इएनटी ओपिडी प्रत्येक महिनाको दोस्रो र चौथो शनिबार, डर्मा ओपिडी प्रत्येक महिनाको दोस्रो र चौथो शनिबार, मानसिक रोग साइकेट्रिक ओपिडी प्रत्येक दिन, मुटु विशेषज्ञ ओपिडी सेवा प्रत्येक महिनाको चौथो शनिबार, पेट छाती मुटु जनरल ओपिडी प्रत्येक दिन, सर्जरी सेवा प्रत्येक दिन, जनरल सर्जरी, गाइनो सर्जरी, इएनटी सर्जरी, हाड जोड्नी सर्जरी। हाम्रा अन्य सेवा इसिजी, इन्डोर क्याबिन सेवा, डेन्टल सेवा, फिजियोथेरापी सेवा, एम्बुलेन्स सेवा, रेडियोलोजी डाक्टरद्वारा अल्ट्रासाउन्ड, भिडियो एक्सरे, सुरक्षित गर्भधारण सेवा, इन्डोस्कोपी सेवा, पुल्मोनरी परीक्षण, पिएफटी सेवा, पुरै अस्पताल वातानुकूलित एसी सेवा। सारथी अस्पताल प्राली धनगढी कैलाली 091 523 009 98 58 42 40 09। दुई 2078 सालको शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा हामी हाम्रा ग्राहक वर्ग, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रा विशेषताहरू: पारिवारिक वातावरण भएको बर्थडे हल, बर्थडे पार्टी, फोटोसुट, एभ्री स्याटरडे लाइभ म्युजिक र अरू क्याफे भन्दा बेस्ट हस्पिटालिटी र सर्भिस। लिटिल डोर रेस्टुरेन्ट एन्ड क्याफे। सम्पर्क 9748 22 66 88 र 98 49 45 48 06।
श्रोता दर्शकबिन फेरि पनि स्वागत गर्न चाहेको कार्यक्रममा यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ। गायक नवराज कलौनी, उहाँ सर्जक पनि हुनुहुन्छ, सङ्गीत भर्नुहुन्छ, लेख्नुहुन्छ, एउटा किसिमको सङ्घर्ष बोकेर अहिले धेरै तपाईँहरूले हामीले रुचाएको व्यक्तिभित्र पर्नुहुन्छ। उहाँको व्यक्तित्वमा केन्द्रित भएर हामीले कुराकानी गऱ्यौँ। अबको समयमा थोरै उहाँले काम गरिरहेको क्षेत्र, उहाँले सपना देखेको क्षेत्र, सङ्घर्ष गरिरहेको क्षेत्रको विषयमा हामी कुराकानी गर्नेछौँ र बुझाइ तपाईँको सिगमेन्ट उहाँसँग हामी जोड्नेछौँ। ढिला नगरिकन फेरि पनि उहाँलाई स्वागत गर्न चाहे। नवराज सर, फेरि पनि स्वागत छ कार्यक्रममा। ढिला नगरिकन तपाईँलाई मैले बुझाइ तपाईँको भन्ने हाम्रो नियमित सिगमेन्ट छ, त्यसमा जोड्न चाहे, जसमा तपाईँलाई 5वटा शब्दहरू तपाईँकै क्षेत्रतिरका शब्दहरू, आम मानिससँग जोडिएका क्षेत्र शब्दहरू छन्। म क्रमशः दिन्छु, तयार हुनुहुन्छ? ओके, सुरुवात तपाईँकै क्षेत्रतिरबाट गरौँ। गायन के हो जस्तो लाग्छ? गायन भनेको एउटा अभिव्यक्ति हो होइन, शब्दको, लयको होइन, स्वरको माध्यमबाट गरिने एउटा अभिव्यक्ति गायन हो जस्तो लाग्छ। अभिव्यक्तिको रूपमा लिनुहुन्छ। सिर्जना के हो जस्तो लाग्छ? सृजना, क्रिएसन के हो त? बडा डिफिकल्ट क्वेसन आयो। क्रिएसन भनेको कुनै वस्तुको लाइक कुनै पनि चिजलाई नयाँ रूप दिनु होइन, संयोजनको मार्फतबाट अथवा नयाँ हिसाबले, कुनै पनि हिसाबले एउटा फरक रूप दिनु, नयाँ रूप दिनु सिर्जना जस्तो लाग्छ। तपाईँको लागि, आफ्नो लागि के हो जस्तो? सिर्जना त जिन्दगीको आधार हो होइन, जिन्दगीलाई अगाडि बढाउने एउटा सिर्जना एउटा तत्त्व हो होइन। सिर्जनाका धेरै परिभाषाहरू हुनसक्छ, जति गरेको हुन्छ। तपाईँ आफ्नो एउटा नयाँ कुरामा विश्वास गर्नुहुन्छ। सफलता के हो तपाईँको लागि? ओहो, यो बडा डिफिकल्ट क्वेसन। कहिले जिन्दगीमा यो अचिभै नगरेको कुरो। सफलता के हो जस्तो लाग्छ भने, अब सफलता ठ्याक्कै मलाई त्यो डेफिनेसन आएन, तर डेफिनेसन भन्दा पनि तपाईँको लागि मेरो लागि सफलता के हो भने तपाईँले चाहेको कुरा होइन, इमान्दारीपूर्वक कसैलाई चालजेल नगरी, दुःख नदिई होइन, सङ्घर्ष गरेर तपाईँले केही कुरालाई त्यसको भ्याल्यु रिसिभ गर्नुहुन्छ, त्यसको भ्याल्यु अचिभ गर्नुहुन्छ भने त्यो सफलता जस्तो लाग्छ। भ्यालुसँग, मान्यतासँग तपाईँ सफलतालाई जोड्नुहुन्छ। सङ्घर्षको प्रसङ्ग उठिहाल्यो, सङ्घर्ष के हो जस्तो लाग्छ? सङ्घर्ष एउटा प्रक्रिया हो, निरन्तर चलिरहने होइन। यसमा सङ्घर्षमा कठिनाइ भन्ने जो शब्द छ त्यो सङ्घर्षभित्र अन्तर्निहित हुन्छ र यो कठिनाइको सिलसिला सङ्घर्ष हो। सङ्घर्ष सफलताको आधार हो। सफलताको आधार सङ्घर्ष। सपना एउटा हरेकको जीवनसँग जोडिएको पाटो, हरेकले रुचाइने क्षेत्र। सपना के हो तपाईँको लागि? सपना एउटा आधार हो होइन, जीवन जिउने एउटा आधार हो। किनभने जस्तो तपाईँ हुनुहुन्छ, तपाईँको त्यो एउटा ड्रिम छ, म के गर्छु, के भन्छु, यो मेरो गोल एम्बिसन छ भन्ने, त्यस्तै हाम्रो पनि एउटा छ त्यो सपना, के गरौँला, कि यो गरौँला, त्यो गरौँला, यो बनाउला भन्ने होइन। त्यो एउटा जीवनको एउटा आधार हो जस्तो लाग्छ मलाई सपना। जीवनको आधारकै रूपमा सपनालाई पनि बुझ्नुहुन्छ। ओके, लजिकल जवाफहरूका लागि तपाईँलाई थ्याङ्क यू। अब चाहिँ हामी नियमित विमर्शमा फर्क्यौँ होला। अब अहिलेको इन्डस्ट्री जुन तवरले अगाडि बढिरहेको छ, अब इन्डस्ट्रीमा प्रवेश गरौँ होला। कस्तो लाग्छ तपाईँलाई जुन तवरले अब एउटा ग्रो भएर आएको देख्न सकिन्छ? पछिल्लो 2 वर्षको स्थितिलाई हामीले एकचोटि साइडमा राख्ने हो भने जुन हिसाबले ग्रो भइरहेको छ हाम्रो पश्चिमको होस् या देशभरिकै भनौँ, गीत सङ्गीतलाई रुचाउने जमात बढेको छ, प्रविधि थोरै बढी भनौँ एउटा किसिमले सहजता गराइदिएको छ जस्तो लाग्छ। यो बाहेक अरू प्रसङ्गहरू तपाईँलाई अहिलेको साङ्गीतिक क्षेत्रको के कस्तो लाग्छ? कसरी चाहिँ यसलाई निहालिरहनु भएको छ भित्रबाटै? अब यो बडा जटिल प्रश्न आयो। जटिल भन्दा पनि भेग भयो क्या प्रश्न होइन। अब सङ्गीतलाई ठ्याक्कै मलाई यसलाई छुट्याइदिनुहोस् न, अझै सहज गर्नु। एक्ज्याक्टली। जस्तो अब श्रोता दर्शकहरूले एउटा खोजी गरिरहनु भएको छ तपाईँहरूको होइन, एउटा फरक किसिमको 1 वर्षमा जुन प्याटर्नको गीत रुचाइएको छ त्यो प्याटर्नमा अर्को गीत आयो भने श्रोता दर्शकले खासै त्यति चासो दिन्न। एउटा किसिमको सफल त गीत होला नै, तर पनि फरक स्वाद खोजिरहेको छ। जसरी यो एउटा किसिमले यो तरिकाले मानसिकताहरू, व्यवहारहरू परिवर्तन हुँदैछन्। मैले जोड्न चाहेँ है त। एक्ज्याक्टली। कुरो के छ भने कुरो प्रविधिको छ। अहिले हेर्नुहोस् है, प्रविधिको कुरोमा के छ भने प्रत्येक दर्शक श्रोताहरूसँग त्यो प्रविधि प्रयोग गर्न सक्ने साधन हातमा छ। मोबाइल छ, टिकटक छ, फेसबुक छ, युट्युब छ, अर्को छ, धेरै प्लेटफर्महरू छन् होइन। र एभ्री टाइम त दर्शकहरूको त्यो प्राकृतिक स्वरूप कस्तो हुन्छ भने फरक पनि खोज्ने त्यो प्राकृतिक स्वरूप हो। र अहिले त्यसकै प्रतिफल अनुसार इन्डस्ट्रीमा पनि के गरिन्छ भने सकेसम्म नयाँ गर्ने, नौलो गर्ने, दर्शक श्रोताले रुचाउने खालको काम गर्ने होइन। इन्डस्ट्री यसरी अगाडि बढिरहेछ। सकेसम्म कसरी चाहिँ दर्शकहरूले यो कस्तो छ भने, अब मैले भनिसकेँ तपाईँलाई कि एकदम एक्सप्लिसिट छ यो होइन। मान्छेहरू एकदम
रिसेन्टली चाहिँ त्यो अर्को टेस्ट खोजिरहेको हुन्छ कि एकदम त्यो अहिलेको त्यो मोडर्न पोस्ट मोडर्न जमानामा मान्छे एकै ठाउँमा अडिन अलि अप्ठ्यारो मान्छ क्या त्यो होइन। हिजोको दिन पो थियो त एउटा रेडियो सुन्ने, रेडियो नेपालबाट आएको गीतहरू मात्रै सुन्ने, अहिले त युट्युब छ, एउटा गीत हल्का नचाहिने बित्तिकै अर्को खोजिने, त्यो किसिमको फेरि यो प्रविधिले नै फेरि सफलता असफलता पनि अहिलेको समयमा यो क्षेत्रमा अवसर दुइटै प्रविधिले दिएको छ। अब पहिला त कस्तो हुन्थ्यो त्यो बाध्यात्मक रूपमा नै सुन्नु पर्थ्यो त्यो गीत, अर्को गीत खोज्नलाई गाह्रो थियो, त्यसैमा रमाउनु पर्ने खालको पनि थियो, अथवा अलि सङ्घर्ष गरेपछि पाइन्थ्यो गीतहरू। तर अहिले कस्तो छ भन्नुहुन्छ भने तपाईँको हातमा सबै गीतहरू छ, तपाईँलाई मन पर्यो भने तपाईँ त्यति बेलै चेन्ज गर्नुहुन्छ होइन। तपाईँलाई कुन गीत मनपर्छ, तपाईँ अब टिकटकमा कुन गीत चलिरहेछ त्यही तपाईँ गरेर हेर्नुहुन्छ, अथवा तपाईँलाई कुन गीत मन परिरहेछ। अब यो प्रविधिले गर्दाखेरि चाहिँ यस्तो भएको छ र दर्शक श्रोताहरूको स्वाद एकदमै चेन्ज भइरहने प्रविधिले गर्दा क्रिएसन पनि त्यसरी नै आइरहेको छ। तपाईँले यहीबाट मैले उठाउन चाहेँ प्रविधिबाटै, जस्तो अहिले प्रविधिको समय अब तपाईँ किनकि गाउनु पनि हुन्छ सिर्जना पनि गर्नुहुन्छ, त्यसैले मैले यो प्रश्न गरेँ अहिलेको समय जसरी प्रविधि आइरहेको छ होइन, अझै समयमा नयाँ किसिमका प्रविधिहरू त्यो ट्रेनमा जाने सफलता असफलता पनि प्रविधिले तुलना गरिदिने, त्यो एउटा मापन गरिदिनेसम्म पनि प्रविधिले गरिरहेको छ। एउटा गायक सर्जकका लागि प्रविधि बढी चुनौतीको रूपमा आएको देख्नुहुन्छ या बढी अवसरको रूपमा, तुलनात्मक रूपमा भन्दैछु, हुन त दुइटै छ तपाईँले अघि भनिसक्नु। अब यसलाई कसरी लिने भन्ने कुरा हुन्छ मलाई होइन। अब यसलाई अवसरको रूपमा लिने कि चुनौती पनि छ। हेर्नुहोस्, तपाईँ मिडिया फ्रेन्डली हुनु सक्नु भएन होइन, तपाईँसँग त्यो प्रकारको एक्सेस छैन भने तपाईँ अगाडि तपाईँसँग जति राम्रो सिर्जना भए पनि, तपाईँसँग जति राम्रो क्षमता भए पनि, तपाईँसँग टेक्नोलोजिकल पार्टमा तपाईँ स्ट्रङ हुनुहुन्न भने तपाईँ अगाडि बढ्न सक्नु। मैले यही प्रसङ्ग उठाउनका लागि यो प्रश्न गरेको होइन। अब जस्तो त्यही त अब सबैले अहिले मार्केटिङ सबभन्दा मेन भनेको त्यो पनि टेक्नोलोजिकल मार्केटिङ छ क्या अहिले तपाईँको टिकटकमा, अब तपाईँको फेसबुकमा, युट्युबमा। अब त्यो अहिले कस्तो छ भने त्यो क्यामेरा पनि हाई डेफिनेसनको क्वालिटीवाला क्यामेरा चाहियो होइन। त्यो आफ्नो जस्तो मानौ कार्यक्रम गर्न जान्छौँ हामी, मेला महोत्सवमा जान्छौँ, त्यसलाई हामीले मार्केटिङ गर्नु पऱ्यो होइन भने पनि अब त्यो प्रकारको टेक्नोलोजिकल एस्पेक्टहरू चाहियो। र यतापट्टि तपाईँको गीत सङ्गीतहरू सिर्जना गर्ने बेला पनि अब पहिलाको जस्तो एरेन्ज गरेर पनि काम छैन, अब एरेन्ज पनि महँगो छ हेर्नुहोस् होइन। त्यही अनुसारको एरेन्जमेन्टहरू पनि गर्नु पऱ्यो गीत सङ्गीतको। त्यसले गर्दाखेरि अब एक प्रकारको यो चुनौती छ र सँगसँगै अवसर पनि छ। अवसर कसरी छ भन्नुहुन्छ भने तपाईँ राम्रो काम गर्न सक्नुभयो, राम्रो टिमसँग जोडेर काम गर्न सक्नुभयो होइन, त्यो टेक्नोलोजीलाई सही सदुपयोग गर्न सक्नुभयो भने फेरि तपाईँको कामले फेरि जस्टिस पनि पाउँछ होइन। यो दुइटै पार्ट छ। जस्तो अघि फेरि एउटा यो धेरै अहिलेको पछिल्लो समय चलेको कुरा पनि प्रविधि अब यतिसम्म भइसक्यो कि स्पोन्सर नगर्दासम्म यो एम क्लबको उसमा चाहिँ सङ्गीतहरू प्रवेशै नगर्ने, अब बादका केही सङ्गीतहरू बाहेक यो स्थिति आयो। यो प्रविधिको समयका लागि, अहिलेको यो समयका लागि प्रविधिले ल्याइदिएको सबभन्दा ठुलो चुनौतीको रूपमा पनि हेरिरहेको स्थिति छ। तर पनि अब यही परिवेशमा अघि तपाईँले उठाउनु भएको प्रसङ्गमा थोरै अझ बढी विमर्श गर्न चाहेँ मैले। जस्तो सिर्जना, जो कला प्रतिभा, जो एउटा जेन्युन कुरा हो, यो आवश्यक कुरा हो यो क्षेत्रका लागि, त्यसको एउटा स्थिति भनौँ न, यो कतिको छायामा चाहिँ प्रविधिले पारिरहेको छ। अघि तपाईँले के कुरा कोट्याइसक्नु भएको छ, अझ मैले सङ्केत गर्न खोज्नुभयो के कुरा जस्तो लाग्यो मलाई भने, जस्तो प्रविधिले घाटा पनि गरेको छ। कसरी गरेको छ भन्नुहुन्छ भने जस्तो अब अहिले जस्तो अब भाइरल भन्ने कुरा छ होइन, फर इक्जाम्पल। अब त्यसमा पहिले के हुन्थ्यो भन्नुहुन्छ, जस्तो मान्छेहरूले डान्स रिहर्सल गर्थे होइन, अथवा गीत सङ्गीत सिक्ने मान्छेहरूले साधना गर्थे होइन, त्यो क्लास जाने अब जान त अहिले पनि गरिरहेको हुन्छन् होइन धेरै मान्छेहरू। तर पनि अब लोकप्रियता कस्तो छ भने अब त्यो मान्छे कसको भ्युज बढी गएको छ, त्यसको स्किल भन्दा पनि उसको मार्केटिङ एउटा त्यो अब्जेक्टिभ रूपमा लिन थाल्यो कि त्यो कलाकर्मीहरूलाई होइन। जस्तो कोही सपोज कोही नाच्यो, उसको बढी भ्युज गयो भने उसको स्किल के छ कस्तो छ भन्दा पनि उसको भ्युज बढेको छ भने त्यो अझ भ्युज बढी जानका लागि त्यो किसिमले त्यसलाई एउटा किसिमको ट्रेन्डको रूपमा लिने, ओहो त्यो त राम्रै हुनुपर्ने हो, राम्रो हो किनकि भ्युज बढी गएको छ, त्यो एउटा त्यो मानसिकता बढी हाबी भएको देख्न सकिन्छ। हो भएको छ। अब इन्डस्ट्रीमा पछिल्लो समयमा त हामीले देख्यौँ, म नाम लिन चाहन्न फेरि विवादित हुन्छ, पछिल्लो समयमा धेरै विवाद भइसकेको छ। सीमित समयको लागि सीमित मान्छे प्रयोग हुन्छन्, ती जान्छ, फेरि सीमित समयको लागि सीमित मान्छे फेरि आउँछन्, फेरि जान्छन्, किनकि उहाँहरूमा स्किल हुँदैन। एक सर्टेन समयसम्म त्यो इन्डस्ट्रीले प्रयोग गर्छ र छोड्छ होइन। अब यसले गर्दा कालान्तरमा के हुन्छ भने साँच्चीकै अब त्यो सिर्जना गर्ने मान्छे होस्, गाउने मान्छे होस्, नाच्ने मान्छे होस्, त्यो ओरिजिनालिटी कहाँबाट आउने त होइन।
त्यो ओरिजिनालिटीलाई चाहिँ धरापमा पारेको छ प्रविधिले के हदसम्म यो हो त्यो एउटा फेरि एउटा पार्ट मात्रै हो एउटा पार्टको विषयमा हामीले उतापट्टि अरू पनि हुनुहुन्छ रियल साधकहरू पनि छन् तर त्यहाँसम्म प्रविधि नपुगेको हो कि अथवा के भएको त्योबाट अलिक छुट्टै छ। अब थोरै अब तपाईँको आफ्नो क्षेत्रमा तपाईँले आफूले रुचाएको क्षेत्र जो एउटा तपाईँ आफू पनि क्लासिकल क्षेत्रतिर अर्थात् आधुनिक क्षेत्रहरूतिर म प्रवेश गर्न चाहनुहुन्थ्यो केहीसम्म तपाईँले आफूले पनि प्रयास पनि गर्नुभयो। अब थोरै यसका चुनौतीहरू अवसरहरूको विषयमा कुराकानी गरौँ होला। पश्चिमको मान्छे यहाँ हुर्केर यहाँ बढेर अगाडि बढिरहँदाखेरिमा यो क्षेत्रतिर बढ्दाखेरिमा तपाईँ आफूले अनुभव गरेका चुनौतीहरू चाहिँ के छन् जस्तो लाग्छ किनकि यो नयाँ आउनेहरूका लागि कसरी ढुङ्गाले यो चुनौती थुप्रै प्रकारका चुनौतीहरू छन्। हेर्नुहोस् सबभन्दा पहिले तपाईँले स्किल डेभलप गर्नु पऱ्यो त्यो आफैमा चुनौती छ। त्यसको लागि तपाईँ क्लास जानुपर्छ तपाईँले कोठामा बस्नुपर्छ होइन। अब तपाईँ फेरि फाइनेन्सियल कुराहरू छन्। अब अहिले कस्तो छ भन्नुहुन्छ भने तपाईँले एउटा क्रिएसन गर्ने बेला एउटा गीत बजारमा ल्याउँदा त्यसको मार्केटिङ गर्दाखेरि अलिक राम्रो खालको गर्नुहुन्छ भने त्यो लाखमा खर्च छ। लाखमा होइन लाखौँमा खर्च छ होइन लाखौँमा खर्च छ। अब त्यो खर्च पनि जुटाउन सक्नु पऱ्यो। अब तपाईँ त्यो जुटाउनुहुन्छ जसो तसो होइन त्यसको मार्केटिङ गर्न सक्नुहुन्न अथवा त्यो रुचाइएन फर इक्जाम्पल तपाईँको कहाँबाट कम्पेन्सेसन आउँछ त्यो त सबै जान्छ झ्यारामझुरुमै जान्छ होइन। त्यो एउटा त्यो खालको चुनौती छ। त्यस पछाडि अब यतापट्टि अब कोअर्डिनेसनका अब यता अहिले त मेला महोत्सवमा सबै यो कस्तो व्यक्तिगत सम्बन्ध पनि बढी हाबी भएको अथवा अन्य प्रकारका पार्टीगत कुराहरू होलान् अन्य होलान् होइन एक्स्ट्रा हो। यो फ्याक्टर पनि छ यहाँ। अब यो त कलाकारको लागि सर्भाइभ गर्नको लागि एक प्रकारको सङ्कट यीहरू पनि हुन् होइन। त्यस्तै गरेर अरू पनि अब आफ्नो व्यक्तिगत कुराहरू हुनसक्ला थुप्रै कुराहरू। अधिकांश नेपालीको फ्यामिली औसत नै छ। औसत फ्यामिलीबाट अगाडि बढ्दाखेरिमा अहिले जुन कस्टी रूपमा जति बढी कस्टी भइरहेको छ यो इन्डस्ट्री मेन भनेको आर्थिक सङ्कट नै हो जस्तो लाग्छ अहिलेको सन्दर्भमा। किनभने टेक्नोलोजीले अब एउटा सामान्य म्युजिक भिडियो गर्नुहुन्छ भने लाखमा खर्च जान्छ। तपाईँलाई थाहा छ एउटा राम्रो मोडल तपाईँले कास्ट गराउनुहुन्छ आफ्नो भिडियोमा भने कति छ उसको रेट कति छ थाहा छ होइन। दुईजनालाई खेलाउँदाखेरि कति हुन्छ त्यसको त्यो मेकिङ टिम यताउता गर्दाखेरि कहाँ पुग्छ पैसा। हामीले सामान्य क्यालकुलेसन गऱ्यो भने धेरै पुग्ने स्थिति छ। अझ भित्रको कुरा त कति होला नि कति जस्तो अब आर्थिक कुराकानी उठि नै सक्यो। मैले थोरै अब तपाईँ आफ्नो प्रसङ्गसँग जोडेर मैले यसलाई कोट्याउन चाहेँ। एउटा कला प्रतिभा भएर पनि ल एउटा सफलता जो भन्ने गरिन्छ होइन रुचाइएर आम श्रोता दर्शकले रुचाइसकेपछि पनि यो क्षेत्र यो इन्डस्ट्रीमा जीविकोपार्जनका लागि कतिको चाहिँ सहज छ? यो अब तपाईँले प्र्याक्टिकल क्वेसन सोध्नुभयो। यो वास्तवमा सहज त्यति बेला छ जब तपाईँले अब यो चल्ने भन्छ नि शब्द पोर्टलको चल्ने जबसम्म त्यो आर्टिस्ट चल्यो होइन तबसम्म तपाईँलाई सहज छ। त्यो चल्नुको लागि फेरि त्यत्तिकै गाह्रो छ। पछाडिको पार्टलाई छोड्न मिलेन। अब चलिसके पछाडि तपाईँले कन्टिन्यू गर्न सक्नु पऱ्यो। अब तपाईँले एउटा गीत राम्रो दिनुभयो होइन अब फेरि अर्को गीत त दिनु पऱ्यो तपाईँले होइन। म एउटा गायकको रूपमा भन्छु अब उहाँहरूको अरू कलाकारको आफ्नो हिसाबको छ। अब तपाईँले अर्को पनि काम कन्टिन्यू त्यही लेभलको दिन सक्नु भएन भने फेरि तपाईँको त्यो फेरि मार्केटिङ कमजोर भइहाल्छ होइन। त्यो त्यहाँ टिक्न गाह्रो छ। र अब पछिल्लो समयमा अब अहिले महामारीको पिरमा सबभन्दा बढी हामी म्युट गरेका छौँ होइन। हाम्रो त्यो इन्कमको सोर्स भनेकै मेला महोत्सव आदि इत्यादि हो होइन। युट्युब हो। अब यी कार्यक्रमहरू नै बन्द भए भने त अब हामी कसरी त्यो सर्भाइभ गर्ने यो प्र्याक्टिकल कुराहरू यहाँ पनि छन्। र जीविकोपार्जन गर्न वास्तवमै गाह्रो छ अहिलेको सन्दर्भमा। र पछि सहज होला त्यो अप्ठ्यारो छ। मेरो प्रसङ्गमा चाहिँ होइन जस्तो अब कोही राम्रो गरिरहनु भएको छ उहाँहरूले आफ्नो जिन्दगी राम्रो चलाइरहनु भएको छ। तर म जस्तो अथवा मभन्दा अरू जो स्ट्रगलिस्टहरू हुनुहुन्छ म त अझै स्ट्रगलमै छु होइन भने अब अहिले नै त्यो ठ्याक्कै मैले जीविकोपार्जनको लागि चाहिँ अहिले नै म त त्यो सक्षम भइसकेको छैन अनेस्टली भन्दाखेरिमा त्यो थोरै अझ गाह्रो नै छ तपाईँ किनकि यो किन प्रसङ्ग जोडेको थियो भने तपाईँ धेरै गीतहरू धेरै राम्रो चलिसक्यो सर्जक हो तपाईँ गाएको त्यसैले यो प्रसङ्ग कोट्याएको थिएँ। एउटा अब तपाईँबाट एउटा अब किनकि हामीले कुराकानी त धेरै गऱ्यौँ नै होइन एउटा प्रसङ्गहरू कोट्यायौँ। अबको समय एउटा थोरै साङ्गीतिक बनाउँ होला। त्यो हुनाले मलाई जौपात या एउटा अहिले पछिल्लो समय त 5-6 महिना पहिला निक्लेको त्यो रेलैमा भन्ने कुन हुन्छ त्यो जौपात भन्नुभयो चाहिँ घुम्तीमा रेल ठिक छ 2 लाइन गाउँला है। जौपातबाटै सुरु गरौँ। हिडसाली किरुमडा खाइ जाउँ जौपात हिडसाली किरुमडा खाइ जाउँ जौपात ए पारी बनैन खा लौ मैले क्या भण्या भण बाजा ए पारी बनैन खा लौ मैले क्या भण्या भण बाजा
कैखी भडी क्या हुन्या हो जाउँ पाता एक कुरा मनैन का लौ मैले क्या भण्या भण बाजा एक कुरा मनैन का लौ मैले क्या भण्या भण बाजा। थ्याङ्क यू। यो गीतको थोरै मैले पृष्ठभूमि जान्न चाहे यो कुन तवलले चाहिँ निर्माण गर्नुभएको हो होइन, किनकि यो पनि धेरै रुचाएको तपाईँको साङ्गीतिक कसैले। अब यो खासमा सबैलाई थाहै छ होइन, सर्वविदित छ। यो गीत हाम्रो आदरणीय व्यक्तित्व एउटा गायक हाम्रो दाजु गुजरातबाट नमन गरे, उहाँको यो गीत हो, पुरानो गीत। उहाँसँग हामीले अनुमति लिएर यसलाई रिमेक गरेका थियौँ पुष्पा बोराजी को सहकार्यमा मैले र मिस्टर आर्जुन जोडिनु भयो त्यसमा। त्यसै गरेर पूजन सिवेश, त्यसै गरेर हाम्रो जोशीजी, हामी सबै सहकार्यमै गीत गाएका। एउटा पुरानो गीतलाई तपाईँले नयाँ उसमा हजुर हजुर एउटा अर्को साङ्गीतिक कसैले। ओके, अब तपाईँले धन्यवाद दिन चाहन्छु म सबभन्दा पहिले सबै दर्शक श्रोताहरूलाई। घुम्ती मारेलाई धेरै माया गरिदिनु भएको छ, सबै गीतहरूलाई माया गरिदिनु भएको छ, फेरि माया गरिदिनु होला भन्दै थोरै गुनगुनाउँछु। घुम्ती मारेल महारे तिमी जित्यौ पिरातीको खेल, चङ्गा जस्तै धागोबाट छुट्टिएर गयो, आखिर तिमी हाँसी हाँसी पराइकी भयो। घुम्ती मारेल महारे तिमी जित्यौ पिरातीको खेल, महारे तिमी जित्यौ पिरातीको खेल। थ्याङ्क यू सो मच। अघि तपाईँले भने जस्तो एउटा प्रविधिको प्रसङ्गमा कोट्याउँदाखेरिमा यो सायद अब करोड क्लबमा प्रवेश गर्छ होला छिट्टै, किनकि 8.भन्दा बढी मिलियनभन्दा बढी प्रवेश गरेर 6 महिना मात्रै भएको छ सायद युट्युबमा राखेको। एउटा यो गीतले धेरै राम्रो चर्चा नै पायो पनि। तर अब यसको पनि ब्याकग्राउन्ड बुझौँ होला, किनकि यो तपाईँको आफ्नै शब्द पनि हो यसमा सायद। त्यो हुनाले यो गीत निर्माण चाहिँ कुन तपाईँले कुन प्रसङ्ग? यो गीत मैले सिर्जना चाहिँ लकडाउनभन्दा पहिले नै गरिसकेको थिएँ, तर रेकर्ड चाहिँ मैले पछि गरेको थिएँ। अब यो गीत लेख्ने बेला मैले कस्तो भने जस्तो ट्रु लभ गर्ने मान्छेले एक्सेप्ट गर्छ क्या चिजलाई होइन, जसले अब त्यो फेक लभ गर्नेले चिजलाई एक्सेप्ट गर्दैन क्या। जस्तो आफ्नो अनेस्टी देखाउँदैन क्या त्यो मान्छेले होइन, तर जसको त्यो प्योर लभ हुन्छ होइन, जसले हार्टबाट लभ गर्छ त्यसले त्यो एक्सेप्ट गर्छ क्या। त्यसैले त्यो गीतको शब्दले भनेको छ म हारेँ तिमी जित्यौ पिरातीको खेल। आफूलाई हारेको कुरालाई उसले एक्सेप्ट गर्छ र उसलाई जितेको कुरालाई सेलिब्रेट गर्छ। यो त्यो फिल्डमा चाहिँ मैले गीत बनाएको। राम्रो चलिरहेको छ, अझै यो राम्रो जानेछ। अब अन्तिमतिर छौँ, 2-3वटा प्रश्नहरू मात्रै मलाई समयले राख्नलाई एउटा किसिमको पाबन्दी त्यो खुला छोडेको छ जस्तो मलाई लाग्छ। त्यो हुनाले अब तपाईँको आगामी अब तयारीको विषयमा पनि श्रोता दर्शकहरूलाई जान्ने मन होला। अब कुन तवरले तपाईँहरू अगाडि बढ्ने भन्ने छ, के चाहिँ तयारी छ, थोरै भन्न जति सकिने कुरा भन्न मिल्ने छ? हुन्छ, 2-3वटा गीतहरू मेरो आउने क्रममै छ होइन। मैले सङ्गीत गरेका शब्द गरेका गीतहरू बाहेक मेरो आफ्नो स्वरमा आउने गीतहरू लगत्तै घुम्तीमा रेल 2 को तयारीमा छु म। अब लगत्तै समय सान्दर्भिक हुनासाथ म अहिले फेरि अलिक मेला मौसममा अलिक व्यस्त भएँ। पछि समयमा फेरि भोलि रुकुममा कार्यक्रम छ पछि होइन, भोलि म जानुपर्ने छ। त्यस पछाडि लगत्तै म घुम्तीमा रेल 2 अहिलेको लागि त्यो लिएर आउँदैछु र अरू गीतहरू पनि मसँग अडियो रेडी छ। बाहेकको एउटा अर्को अडियो मसँग अलरेडी रेडी छ र त्यो गीतलाई पनि अब माहौल मिल्न साथ भिडियो गरेर यहाँसम्म कि ल्याउने उसमा छु। यो सबैहरू रेकर्ड भइसकेको छ? एउटा गीत रेकर्ड भएको छ, घुम्तीमा रेल 2 चाहिँ हुने क्रममा छ। तपाईँ आफ्नै शब्दहरू छ? हजुर। अब एउटा किसिमको थोरै हाम्रो श्रोता दर्शकहरू कला क्षेत्रलाई रुचाइरहने यसमै स्कोप बनाउन खोज्नेहरूलाई एउटा अपेक्षा हुन्छ, के किसिमको सन्देश हामीलाई त्यो अनुभूतिहरूमा टेकेर भनिदिएको भए, अनुभवमा टेकेर भनिदिएको भए हुन्थ्यो भन्ने हुन्छ। त्यो पनि मेटौँ होला जस्तो मलाई लाग्यो। त्यो हुनाले तपाईँको सन्देश जो नयाँ यस क्षेत्रमा आफ्नो भविष्य खोज्नुहुन्छ, एउटा अगाडि बढाउने इच्छा राखिरहनु भएको छ, उहाँहरूलाई सन्देश के रहन्छ तपाईँको? सबैभन्दा पहिले त त्यो इच्छा राख्नु नै सम्पूर्णले स्वागत छ, मेरो इन्डस्ट्रीमा स्वागत छ होइन। अब सुझावको कुरा गर्नुभयो, के भन्न चाहन्छु भने
यो इन्डस्ट्रीमा आउने बेला सबभन्दा पहिले आफ्नो क्षमतालाई चिन्नुहोस् होइन। अब तपाईँमा कति सम्भावना छ त्यो कुरालाई आफू पनि मनन गर्नुहोस् र तपाईँको सर्कललाई पनि यसो जज गर्न सक्छ नि त होइन, म कति सफल हुन सक्छु भन्ने कुरालाई उहाँबाट पनि आफूलाई मूल्याङ्कन गराउनुहोस्, आफू पनि मूल्याङ्कन गर्नुहोस् र सकेसम्म सिकेर आयो भने होइन परिवेश बुझेर होइन राम्रो मान्छेको सङ्गत गरेर इन्डस्ट्रीभित्र पनि त्यसरी तपाईँ आउनुहुन्छ राम्रो गर्न सक्नुहुन्छ भने आउनुहोस्, गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्न चाहन्छु। यसलाई एउटा थोरै मैले तान्न चाहे सिकाइको कुराकानी आयो, तपाईँले पनि औपचारिक सिकाइ गरेर फेरि यो क्षेत्रमा हुनुहुन्छ र सँगसँगै अब तपाईँ काम गरिरहँदा इन्डस्ट्रीमा यो देख्न पनि सकिन्छ होला। धेरै जस्तोमा कस्तो एउटा किसिमको मेन्टालिटी हुन्छ भने एउटा किसिमको सानो काहीँनिर त्यो मिल्ने बित्तिकै अब त म ठिकै हो, ठिकै तरिकाले गरिरहेको छ, सिक्नु त्यति आवश्यक छैन भन्ने पनि लाग्छ। कसैलाई मसँग त्यति राम्रो क्षमता त छैन, त्यही पनि सिकाइले एउटा किसिमको प्रभाव पार्ला भने यो दुईवटा किसिमको सोचहरू देख्न सकिन्छ। तर यसलाई थोरै तपाईँले आफ्नो अनुभवमा र देखेको आधारमा भनिदिँदाखेरिमा चाहिँ कुन हिसाबले भन्नुहुन्छ सिकाइको महत्त्व सङ्गीत क्षेत्रमा चाहिँ कतिको चाहिँ छ? जो तपाईँमा जो ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई निखार दिने काम, ट्यालेन्टलाई एउटा फ्रेम दिने काम सिकाइले गर्ने हो। तपाईँमा अनुभव भरिदिने काम, तपाईँले त्यसलाई टेक्निकली अगाडि बढाइदिने काम त्यो सिकाइले गर्छ होइन। र तपाईँलाई चाहिने त्यही कुरा हो, जो तपाईँसँग ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई कसरी युज गर्ने, त्यो ट्यालेन्टलाई अझै त्यो ट्यालेन्टमा कसरी स्ट्रङ हुने भन्ने कुरा तपाईँ सिकाइबाट मात्रै थाहा हुने तपाईँलाई। तपाईँ त्यो अस्त्र हो कि सिक्नु भने एउटा अस्त्र जस्तै हो। त्यहाँ अगाडि तपाईँले सङ्गीत क्षेत्रमा लड्नुको निमित्त त्यो सिकाइ एउटा अस्त्र हो। त्यसलाई निखारपनका लागि सिक्नु आवश्यक छ भन्ने हो। हस् नवराज सर, कुराकानी गऱ्यौँ, केही प्रसङ्गहरू छुटे पनि होलान् होइन, एउटा उठाउने प्रयास गऱ्यौँ, फेरि हाम्रो यस्तै विमर्श गर्ने यो यस्तो किसिमको माहौल बन्दै जाओस्। आजका लागि भने हामीले बिदा हुनुपर्ने स्थिति हुन्छ। तपाईँले समय उपलब्ध गराइदिनु भयो दिनेश खबरका लागि। हिजो तपाईँ सायद जाने तयारीमा हुनुहुन्थ्यो, हाम्रै लागि यहाँ पर्खिदिनु भयो, यसको लागि तपाईँले धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना। थ्याङ्क यू सो मच कुरा राख्ने अवसर दिनुभयो, दर्शक श्रोतासँग जोडिदिनु भयो। थ्याङ्क यू सो मच। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ गायक सर्जक नवराज कलौनीसँग। आजको कुराकानी तपाईँलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रतिक्रियाहरू पनि तपाईँहरूले जनाइरहनु भएको थियो। बिहानीको समयमा सुरुप प्रभात लगायतका यावत कुराकानीहरू थिए, यसको लागि पनि तपाईँलाई मैले धेरै धेरै धन्यवाद भन्नुपर्छ। कार्यक्रम सेयर गरिरहनु भएको छ, यसको लागि पनि तपाईँहरूलाई आभार प्रकट गर्न चाहे। प्रविधिबाट मिठो साथ पाइरहे आरडीजी र अरुणजी, उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रमबाट भने मैले पनि बिदा लिएँ। तपाईँहरू सबैको समय शुभ रहोस्। हस्, नमस्कार, शुभ दिन।